सकेछ भनिदिनु न हौ। बाथरूममा पनि छैन, म कोखान गर्छु नि त, डेढ भइसक्यो हो। म कोखान गर्छु, खाने पानी भरिदिनु, बाथरूममा पनि छैन, पानी आयो। मम्मी किन आएको त, के खाने? मम्मी के खाने? के खाने? केही पनि छैन, तेलको गन्धले, अघि मैले रोटी खाएको गन्धले आएकोलाई हेर, सक्यो रोटी सक्यो नि। सब्जीके लिए दाल रेडी कर रही थी। दाल तो हमेशा हमें तो चाहिए, बिना दाल तो खाना खाते ही नहीं। ये फ्राई और दाल और चटनी तो होना चाहिए, इसलिए मैंने यहाँ में दाल रेडी कर रही थी। तो इसमें प्याज भी डालना है। इन चाकसँग बनाउनको लागि चाहिँ एउटा आलु, यसलाई चाहिँ म पहिला छोल्छु आलुलाई, त्यसपछि इन्चक अनि आज चाहिँ म बोइल गरेर बनाइदिनु पऱ्यो। क्योंकि सब निकालना पड़ता है, उसका बाद में ही खा सकता है। अभी तो ये अच्छा नहीं लगता है, ये नहीं निकालने से, इसको निकाल के ऐसे करके फेंक देना चाहिए। अभी आज तो मैं इसको बॉयल करके बनाऊंगी, इसको ऐसा करके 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 एक हो गया। अभी है दूसरा बाकी, इसको भी मैं पहला छीलूंगी। यहाँ पे करेला भुज्नु पर्यो के, करेला आलु, इसको लागि हिजो हामीले करेला लिएको थियौँ हस्पिटल जाँदा, त्यसै लिनु के। अब यो मजाले आलु काटेको छ यहाँ, सानो सानो आलु, सानो सानो आलु के, बन्चरोले काटी खाने यत्रो यत्रो आलु हो, बन्चरोले सिन्जाङले काटी खाने आलु त्यो काटेको छ। अब यसलाई यो पनि काट्ने, त्यसपछि फ्राई गर्ने। त्यसलाई कसरी काटौँ, यस्तै काटौँ, त्यस्तै काटिन्छ पातला। मलाई यो गुटी चाहिँ मन पर्दैन क्या, फेरि करेला पनि त अरू त खाँदैन, मेरो मात्रै नाम हो त्यो, मलाई मात्रै भन्नुहुन्छ।
इन्चा को चटनी बनाने वाले तो घारी नहीं रहने म घारी लिख जाते अारी लेकर मजा बनाने हो घारी बिना तो मिठो होना क्या फिर हेरम तेल म घारी लिख जाते पानी भर से यहाँ पाइप हेन पाइप कह पाइप ई भन्दा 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 गरेर उमेशले पानी गरिदिँदैछ है नत्र उठ्ने टाइमै भएको छैन क्या उसको मम्मी मम्मी कौन कौन है गाडी लानु छैन जाति हुनु भयो अझै भएको छैन दबाईहरू खानु भएन चेकअप जानु नि एकबार कोरोना भन्दैला फेरि खानुहरू बार्नु हुँदैछ के भयो त्यस्तो भने डर मर्दैछ है अहिले त साँच्चै हस्पिटल जानु गाडी लिएर आए यहाँ हेर्नु गाडी यही होइन मणिपुरमा बस्नेलाई त भिड जस्तो थाहा हुन्छ गाडी के हो भनेर बाहिर बस्नेलाई चाहिँ साह्रै थाहा हुँदैन कसै कसैलाई त थाहा हुन्छ ज्यादा जस्तो त बाहिर पनि थाहा हुनु थालिसक्यो अब त अघि मैले जुन इन्चाप काटेँ त्यो इन्चाप पनि अहिले त बाहिरतिर पनि अलिक थाहा हुन थालेछ त्यति चिन्दैन कुनै जग्गा चाहिँ होइन नत्र हामी ज्यादा जस्तो चाहिँ थाहा भइसक्यो पहिला हेरी अब नारीलाई चाहिँ बोलेर खुर्सानी समस्या इन्चापको चटनी रेडी भयो हो यो चाहिँ बोइलबाट बनाएको जय भा सब्जी चटनी सब खानाहरू रेडी बनाइसकेँ अब उमेश आएर खाएर रेडी जान्छ अनि त्यसपछि म चाहिँ सबसे पहिला कपडा धुनु पऱ्यो किनभने कपडा अहिले बिहानै धुलायो भने भरे सुक्ने चान्स हुन्छ क्या त्यसैले म चाहिँ कपडा धुन जान्छु अब उमेश आएर खाना खाएर जान्छ म चाहिँ वासरुममै छ अहिले अब चाहिँ खाना लागेको यो इन्चापको चटनी यो करेला आलु फ्राई ए आलु फ्राई करेला ये आलु और इन्चाप का चटनी ये हो गया है मेरा दाल ये खाती हूँ दामी होगा ये अलिकति खाइस त अड्किहाल्छ मलाई
मलाई दाल चाहिँ त्यति मन पर्दैन के करेला भर मन पर्छ करेला चाहिँ एकदम हो गया पूरा खत्म भी किया अभी मैंने खा के भी खत्म किया है और आप लोग से मिलते हैं फिर कल दूसरा ब्लॉग में।